एउटा जंगलको रुखमा गुड बनाएर एक जोडी चरा बसेका थिए। यो जोडी एकअर्कालाई अति माया गर्थे। चरी असाध्यै राम्री थिए। सँगै बसेर यो जोडी खूब प्रेम लीला गर्थे, प्रेम लाप गर्थे। एक दिन प्रेम लापकै सिलसिलामा चराले चरीलाई भन्छ, चरा तिमी असाध्यै राम्री छौ, म बुढो हुन लागे, तिमीले कतै मलाई छाडेर त जानौ नि रानी। चरी म कतै जान खोजेको छु भने तिमी मलाई छोप्नु नि त। चरा छोप्न त छोपौँला प्रिय, तर मन उडाइसके कि तिमीलाई आफ्नो बसमा राख्न नसक्ला कि भन्ने पिर लाग्छ। आफ्नो श्रीमानको यस्तो कुरा सुनेपछि चरीले आँखाभरि आँसु बनाउँछ। रोक्न खोज्दा खोज्दै चरीले आँसु झार्छ, उसलाई असहाय पीडा हुन्छ। त्यसपछि दुवै पखेटा काटिदिन्छे र भन्छे, अब म तिमीलाई छोडेर कतै जान्न र कहिल्यै जान्न। त्यसपछि पनि यो जोडी हाँसी खुसी बसिरहेका हुन्छन्। चराले हरेक दिन चारा खोजेर ल्याउँछ र दुवै मिलेर खान्छन्। समयले कोल्टे फेर्छ। एक दिन ठुलो हुरी बतास सहितको असिना पानी आउला जस्तो हुन्छ। चरीले भन्छ, प्रिय तिम्रा त पखेटा छन्, भाग यहाँबाट, कम्तीमा तिमी त बाँच्न सक्छौ। त्यसपछि त्यो चराले चरीलाई आफ्नो ख्याल गर्नु है भनेर गुँडबाट उडेर जान्छ। यता चरीलाई चराको त्यो व्यवहार देखेर मुटु चसक्क दुख्छ। चरी ऊ निकै बेर रुन्छ। केही समयपछि तुफान थामिन्छ। चरा फर्केर गुँडमा आउँछ। चरी मरिसकेकी हुन्छे। चरीको मृत शरीरबाट एउटा कागज फेला पर्छ। त्यो चराले खोलेर पढ्छ अनि कागजमा लेखिएको थियो, म तिमीलाई छाडेर जान सक्दिनँ मात्रै भनिदिनु भएको भए मैले हुरी आउनु पहिले मर्नु पर्दैन थियो होला प्रिय।